अर्थात तिनीहरूका विषयमा विस्तारपूर्वक जान्न चाहन्छु। हे ब्राह्मण श्रेष्ठ, चन्द्रवंशी राजाहरूको स्थिर कीर्तिको आज पनि सम्पूर्ण संसारमा अत्यन्त प्रियताका साथै प्रशंसा भइरहेको पाइन्छ। यसकारण हजुर मेबाटे प्रसन्न भएर ती चन्द्रवंशी राजाहरूको कथाका विषयमा अत्यन्त विस्तारपूर्वक मलाई बताइदिनुहोस्। पराशरजीले भन्नुभयो, हे मुनि श्रेष्ठ मैत्रेय, जुन चन्द्रवंशमा अत्यन्त पराक्रमी राजाहरू उत्पन्न भएका थिए त्यो चन्द्रवंशको कथाका विषयमा यथार्थमा विस्तारपूर्वक क्रमबद्ध रूपमा सुन। यो चन्द्रवंश अत्यन्त पराक्रमशाली, कान्ति सम्पन्न, सत्यभाव भएका, दानादि क्रियाहरूबाट सम्पन्न भएका, अत्यन्त गुणमान नहुस, ययाति, कार्तवीर्य, अर्जुन इत्यादि राजाहरूबाट अलङ्कृत भइसकेको अर्थात् सुसज्जित भइसकेको छ। चन्द्रवंशको कथाका विषयमा विस्तारपूर्वक बताउने छु। ध्यानपूर्वक सुन। सम्पूर्ण जगतका उत्पत्तिकर्ता परब्रह्म परमात्मा भगवान श्री विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएका कमल योनि ब्रह्माजीका पुत्र अत्रि प्रजापति थिए। अत्रि ऋषिका पुत्र रतनका रूपमा चन्द्रमा उत्पन्न भए। कमल योनि भगवान ब्रह्माजीले चन्द्रमालाई समस्त नक्षत्र, औषधि र ब्राह्मणहरूका अधिपति अर्थात् राजाका रूपमा अभिषेक गरिदिनु भएको अर्थात् विधिपूर्वक मन्त्र पढेर राजपदमा आरूढ गराइदिनु भएको थियो। महर्षि अत्रिका पुत्रले राजसु यज्ञको अनुष्ठान गरी यज्ञको समाप्ति भए पश्चात यज्ञको प्रभाव रे सर्वोत्कृष्ट अधिपत्यका अधिष्ठाता अर्थात् अधिपति भएकाले चन्द्रमाका मनमा अहङ्कार उत्पन्न भयो अर्थात् राज प्रमादले उनको मनलाई आफ्नो नियन्त्रणमा पार्यो। त्यसपछि अहङ्कारबाट पूर्ण रूपमा सम्पन्न भएको चन्द्रमाले सम्पूर्ण देवताहरूका गुरु बृहस्पतिकी तारा नाम भएकी पत्नीलाई अपहरण गरेर अपनी पत्नी बनाए। त्यसपछि बृहस्पतिले ब्रह्माजीसँग प्रार्थना गरेकाले ब्रह्माजीले धेरै सम्झाउँदा एवं सम्पूर्ण देवताहरूले विनम्र अनुरोध गर्दा पनि चन्द्रमाले तारालाई परित्याग गरेनन् अर्थात् कसैको अनुरोधको पालना गरेनन्। बृहस्पतिसँगै भेदभाव भएका कारणले गर्दा शुक्राचार्यले पनि चन्द्रमालाई पूर्ण रूपमा सहयोग गरेका थिए। त्यसपछि महर्षि अङ्गिराबाट विद्या प्राप्त गरेका कारणले गर्दा भगवान रुद्रले पूर्ण रूपमा बृहस्पतिलाई सहयोग गर्नुभयो किनकि देवताहरूका गुरु बृहस्पति महर्षि अङ्गिराका पुत्र हुन्। दैत्य दानवका गुरु शुक्राचार्य चन्द्रमाका पक्षमा रहेका थिए। त्यसकारण जम्ब, कुजम्ब इत्यादि दैत्य एवं दानवहरूले पनि चन्द्रमालाई विजय गराउनका लागि आफ्नो सामर्थ्यले व्यायसम्मको सहयोग गरे। त्यसरी नै सम्पूर्ण देवताका सेनासहित देवराज इन्द्रले आफ्ना गुरु बृहस्पतिलाई विजय गराउनका लागि उनलाई सहयोग गर्न थाले। यसरी ताराका लागि चन्द्रमा र बृहस्पतिका बीचमा अत्यन्त भयानक तारकामय युद्धको आरम्भ भयो। यो युद्ध ताराको प्राप्तिका लागि गरेको हुनाले यसको नाम तारका युद्ध भएको हो। त्यसपछि रुद्र आदि देवताहरूले दानवमाथि र दानवहरूले देवताहरूमाथि विजय प्राप्त गर्ने लक्ष्य लिएर विभिन्न किसिमका अस्त्र शस्त्रहरूद्वारा प्रहार गर्न थाले। यसरी देवताहरू र दानवहरूका बीचमा भइरहेको अत्यन्त भयानक युद्धबाट शुभ अर्थात् डराएको हृदय भएर सम्पूर्ण जगत ब्रह्माजीका शरणमा पर्यो। त्यसपछि कमल योनि भगवान ब्रह्माजीले देवताहरू र दानवहरूको युद्धलाई रोकेर बृहस्पतिलाई उनकी पत्नी तारा उपलब्ध गराइदिनु भयो। त्यस समयमा तारा गर्भवती अवस्थामा रहेकी देखेपछि बृहस्पतिले तारासँग भनी, मेरी पत्नीको गर्भमा अन्य व्यक्तिको पुत्र वा गर्भ धारण गर्न तिम्रा लागि उचित छैन। त्यसकारण तिमीले यो गर्भलाई परित्याग गरिदेऊ। बृहस्पतिले यसरी आज्ञा दिइसकेपछि ती पतिव्रता ताराले पतिको आज्ञा अनुसार त्यो गर्भलाई नरम घाँस उम्रिएको एकान्त स्थानमा परित्याग गरिदिइन्। त्यो निक्षेप अर्थात् फ्याँकिएको नासोबाट उत्पन्न भएको बालकले आफ्नो तेजद्वारा सम्पूर्ण देवताहरूको तेजलाई पनि निस्तेज अर्थात् तेजविहीन बनाइदियो। त्यस समयमा त्यस बालकको सुन्दरता र तेजका प्रभावबाट प्रभावित भएर बृहस्पति र चन्द्रमा दुवै त्यसलाई स्वीकार गर्न अत्यन्त उत्सुक भएको देखेपछि देवताहरूले शङ्कास्पद भावपूर्वक तारासँग सोधे, हे सौभाग्यवती, तपाईँले हामीलाई यो पुत्र बृहस्पतिको हो वा चन्द्रमाको हो, सत्य कुरा बताइदिनुहोस्। देवताहरूद्वारा यसरी सोधिएपछि अत्यन्त लज्जित भएकी ताराले केही जवाब दिइनन्।
यस प्रकार देवताहरूद्वारा अनेकौं पटक सोधिए तापनि ताराले त्यसको कुनै जवाब दिएनन्। त्यसपछि सद्योजात अर्थात् भर्खरै जन्मेको त्यो कुमारले तारालाई श्राप दिनका लागि पूर्ण रूपमा तयार भएर भन्यो, हे अत्यन्त दुष्स्वभाव भएकी माता, तपाईँले मेरा पिताजीको नाम किन नबताइदिनु भएको हो? देखावटी लाजको आवरणले ढाकेर रहनुभएकी तपाईँको मैं यस्तो अवस्था बनाइदिन्छु जसको प्रभावले गर्दा तपाईँ जस्ती मन्थर अर्थात् धिमा चालले बोल्ने अन्य कोही पनि हुने छैन। त्यसपछि स्वयं प्रजापति भगवान ब्रह्माजीले त्यस बालकलाई श्राप दिनबाट रोकेर तारासँगै सोध्नुभयो, हे पुत्री, भन् यो पुत्री कसको हो, चन्द्रमाको हो वा बृहस्पतिको? स्वयं ब्रह्माजीले यसरी सोधेपछि ताराले अत्यन्त लज्जित हुँदै भनिन्, चन्द्रमाको हो। त्यसपछि छाती फुलाएर अत्यन्त कान्ति भएका चन्द्रमाले त्यस बालकलाई अङ्कमाल गर्दै भनी, हे पुत्री, धन्यवाद धन्यवाद, तिमी आत्मज्ञानी छौ रे। उसको नाम बुध राखिदिई। त्यस समयमा उनका गालाहरूमा कान्तिपूर्ण रूपमा फुलेको रे देदीप्यमान अर्थात् चम्किलो देखिन्थ्यो। ती बुधले इलाका गर्भबाट जसरी पूर्वलाई उत्पन्न गराएका थिए त्यस विषयमा मैले तिमीलाई यसभन्दा पहिले नै बताइसकेको छु। ती पूर्व अत्यन्त दानशील, धेरै यज्ञ गर्ने स्वभाव भएका र अत्यधिक तेजस्वी थिए। त्यसपछि मित्रवरुणको श्राप अनुसार मैले कुनै समयमा मनुष्यलोकमा निवास गर्ने पर्दछ। यसरी विचार गरेपछि उर्वशी अप्सराको दृष्टि ती अत्यन्त सत्यवादी स्वरूपका धनी र आत्मज्ञानी राजा पुरूरमा पर्यो। ती राजा पुरूलाई देखिसकेपछि अत्यन्त मोहित भएकी उर्वशी स्वर्गमा प्राप्त भएको सबै किसिमको मान मर्यादा रे सुखको अभिलाषा परित्याग गरेर उनका नजिक आइपुगिन्। ती राजा पुरूको हृदय पनि ती उर्वशीलाई संसारमा भएका सम्पूर्ण स्त्रीहरूमा अत्यन्त विशेष तथा कान्ति, कौमार्य अर्थात् कुमारित्व आनन्दित तुल्याउने र मन मुस्कान आदि गुणहरूबाट सम्पन्न भएको देखेर उनलाई सौन्दर्यको नियन्त्रणमा परे अर्थात् ती राजा उर्वशीप्रति पूर्ण रूपमा आसक्त भए। यसै समयमा राजा पूर्व र उर्वशी दुई एक अर्काप्रति पूर्ण रूपमा आकर्षित रे एकले अर्कालाई प्राप्त गर्ने अत्यन्त लालायित भए एवं सम्पूर्ण काम्य वस्तुहरूलाई तुच्छ सम्झिन थाले। लामो समयको मौनतायुक्त हेराइलाई चिर्दै राजाले लाजको परित्याग गरेर भनी, हे सुन्दरी, म तिमीप्रति अत्यन्त आसक्त भएको छु। तिमी मबाट प्रसन्न भएर मेरो प्रेमलाई सहज स्वीकार गरिदेऊ। राजाका यस किसिमको कुरा सुनेपछि उर्वशीले पनि अत्यन्त लज्जित भएर मन स्वरमा भनिन्, यदि तपाईँले मेरो प्रतिज्ञा स्वीकार गर्नुभयो भने निश्चित रूपमा तपाईँको मनोकामना पूर्ण हुनेछ। उर्वशीको कुरा सुनिसकेपछि राजाले सोधे, तिम्रो प्रतिज्ञा के हो? यसरी राजाले सोधेपछि फेरि उर्वशीले भनिन्, मेरा पुत्रहरूका रूपमा रहेका यी भेडाहरूलाई तपाईँले कहिले पनि मेरो बिछोनाभन्दा टाढा गराउनु पाउनुहुन्न अर्थात् यिनीहरू सधैँ मेरो बिछोनाका नजिकमा नै रहनेछन्। यसरी नै मैले तपाईँलाई कहिले पनि पूर्ण रूपमा नाङ्गो देख्न नपाऊँ एवं घिउ मात्र मेरो भोजनको सामग्री हुनेछ। यी तीनवटा मेरा प्रतिज्ञाहरू हुन् भनेपछि राजाले त्यसमा स्वीकृति जनाए। त्यसपछि राजाले उर्वशीसँगै कहिले अल्का अर्थात् कुबेरका नगरीको क्षेत्ररथ अर्थात् कुबेरको बगैँचा आदिमा रे कहिले अत्यन्त मनमोहक एवं स्वच्छ कमल आदिबाट पूर्ण रूपमा सुशोभित भएको मानसरोवरमा क्रीडा गर्दै प्रत्येक दिन अनेकौं किसिमका आनन्दको अनुभूति गर्दै 60,000 वर्ष बिताए। उर्वशीले पनि प्रत्येक दिन राजासँगै उपभोग सुखपूर्वक प्रेममा वृद्धि गराउँदै देवलोकमा निवास गर्ने चाहनाको पूर्ण रूपमा परित्याग गरिदिइन्। त्यस समयमा अप्सरा सिद्ध एवं गन्धर्वहरूलाई उर्वशी नभएको स्वर्गलोक रमणीय लाग्न छाडिसकेको थियो अर्थात् उनीहरूले त्यहाँ आफू पानी बिनाको माछो जस्तो भएको अनुभव गर्न थालेका थिए। त्यसकारण उर्वशी र पूर्वका बीचमा भएको प्रतिज्ञाका विषयमा विज्ञ रहेका अर्थात् ज्ञाता विश्वावसुले एक दिन रात्रिका समयमा गन्धर्वहरूसँगै गएर सुतिरहेको राजा पूर्व र उर्वशीका नजिकैमा रहेका दुई भेडाहरूमध्ये एउटा भेडाको अपहरण गरे। त्यस भेडालाई अपहरण गरेर आकाश मार्गबाट लिएर
गइरहेको अवस्थामा उर्वशीले त्यसको आवाज सुनिन्। त्यसपछि उनले भनिन्, मैं अनाथ छु, कुन व्यक्तिले मेरा पुत्रको अपहरण गरिरहेको छ, मैं कसका शरणमा जाउँ? यो सबै कुरा सुनिरहे तापनि देवीले मलाई नग्न अवस्थामा देख्ने छिन् भन्ने विचार गरेर राजा भेडाको उद्धार गर्नका लागि गएनन्। त्यसपछि गन्धर्वहरूले अर्को भेडा पनि अपहरण गरेर लिएर गए। त्यस समयमा अपहरण गरेर लगिएको भेडाको आवाज सुनेर फेरि उर्वशीले भनिन्, मैं अभागिनी पतिविहीन र कुपुरुषका आश्रयमा रहेकी छु। यस्तो अवस्थामा मेरो सन्तानको रक्षा कसले गरिदिन्छ? यस प्रकारको कुरा सुनिसकेपछि अहिले पूर्ण रूपमा अन्धकार फैलिएको छ। यस्तो अवस्थामा रानीले मलाई नग्न भएको देख्न सकिँदैन भन्ने विचार गरेर राजा हातमा तरबार लिएर अत्यन्त क्रोधित भएर त्यो दुष्ट निश्चित रूपमा मारिनेछ भन्दै दौडिए। यसै समयमा गन्धर्वहरूले आकाशमा बिजुली चम्काइदिए। त्यो बिजुलीको प्रकाशमा उर्वशीले राजालाई नग्न अवस्थामा देखेर प्रतिज्ञा भङ्ग भएको देखि त्यहाँबाट उनले तुरन्तै प्रस्थान गरिन्। त्यस समयमा गन्धर्वहरू दुवटै भेडाहरूको परित्याग गरेर स्वर्गतिर भागे, अर्थात् स्वर्गमा गए। जब राजा ती भेडाहरूलाई लिएर अत्यन्त आनन्दित हुँदै आफ्नो बिछौनामा भएको ठाउँमा आए, तर त्यहाँ उर्वशीलाई देखेनन्। उर्वशीलाई नदेखेपछि राजा त्यही वस्त्रहीन अवस्थामा नै मानसिक सन्तुलन गुमाएको व्यक्ति जस्तै भएर घुम्न थाले। शरीर विचलित भएर घुमिरहँदाका अवस्थामा राजाले एक दिन कुरुक्षेत्रको पूर्ण रूपमा फुलेको कमलबाट सम्पन्न भएको सरोवरमा अन्य 4 अप्सराहरू सहित उर्वशीलाई देखे। उसलाई देखेपछि अत्यन्त उन्मत्त भएर उर्वशीसँग भनी, हे निर्दयी, यो मेरो हृदयमा निवास गर, मेरो कुरा सुन। राजाले यस प्रकार अनेकौं सूक्त अर्थात् उत्तम वचन भन्दा भए। त्यसपछि उर्वशीले भनिन्, हे महाराज, अभिव्यक्तद्वारा गरिने यस प्रकारका चेष्टाहरूबाट केही पनि प्राप्त हुन सक्दैन। यस समयमा मैं गर्भवती भएकी छु। 1 वर्षपछि तपाईँ यस स्थानमा आउनुहोस्। यस समयमा मेरो एक पुत्र हुनेछ र मैं एक रातका लागि मात्र तपाईँसँगै निवास गर्नेछु। उर्वशीले यसो भनेपछि राजा पुरूर्वा अत्यन्त प्रसन्न हृदय लिएर आफ्नो राज्यमा गए। त्यसपछि उर्वशीले अन्य अप्सराहरूसँग भनिन्, यिनै ती सर्वोत्कृष्ट पुरुष पुरूर्वा हुन् जसको प्रेममा पूर्ण रूपमा आकर्षित भएर मैले यिनीसँगै यतिका दिनहरूसम्म अत्यन्त आनन्दपूर्वक निवास गरेकी थिएँ। उर्वशीले यसरी बताइसकेपछि अन्य अप्सराहरूले भने, यिनी अत्यन्त कुलीन पुरुष रहनेछन्। यथार्थमा यिनको रूप अत्यन्तै मनमोहक रहेछ। हामीहरूमा पनि यिनीसँग सधैँ रमण गरिरहने अभिलाषा उत्पन्न भइरहेको छ, अर्थात् यिनीसँगै त सधैँ हाम्रो पनि सहवास हुन पाओस्। त्यसपछि 1 वर्ष पूर्ण भएपछि राजा पुरूर्वा त्यस ठाउँमा आए। त्यस समयमा उर्वशीले उनलाई आयो नाम भएको एक बालक दिइन् र उनीसँग 1 रात सहवास पनि गरिन्। यस सहवासबाट अन्य 5 पुत्रहरू उत्पन्न गराउनका लागि उनले गर्भधारण पनि गरिन्। त्यस पश्चात उर्वशीले राजासँग भनिन्, हामीहरूका बीचमा भएको प्रेमपूर्ण सम्बन्धलाई दृष्टिगत गर्दै सम्पूर्ण गन्धर्वहरू तपाईँलाई वरदान दिनका लागि तयार भएका छन्। त्यसकारण तपाईँले आफ्नो चाहना अनुसारको वर माग्नुहोस्। त्यसपछि राजाले भने, मैले आफ्ना सबै शत्रुहरूमाथि विजय प्राप्त गरिसके। इन्द्रियहरू सामर्थ्यशाली अर्थात् शक्ति सम्पन्न रहेका छन्। वृद्धि भइरहेको असङ्ख्य सैन्य शक्ति एवं राज्य कोष पनि परिपूर्ण रहेको छ। यस समयमा उर्वशीसँगको सहवास बाहेक मलाई प्राप्त नभएको कुनै पनि वस्तु रहेको छैन। त्यसकारण उर्वशीसँगको सहवासमा आफ्नो जीवन बिताउन चाहन्छु। राजाले यसो भनेपछि गन्धर्वहरूले उनलाई एउटा अग्निस्थली अर्थात् अग्निबाट सम्पन्न भएको पात्र दिए। यसरी अग्निस्थली दिएपछि गन्धर्वहरूले राजासँग भने, तपाईँले देवताहरूका अनुकूल भएर अर्थात् यस अग्निलाई वैदिक विधि अनुसार गारपत्य आमनी रे दक्षिण अग्नि रूप 3 भागमा विभाजन गरेर यसमा उर्वशीसँगै सहवास गर्ने लक्ष्यबाट अभिप्रेरित भएर प्रत्येक दिन यज्ञ गर्नु। यसरी यज्ञ गरेपछि तपाईँलाई निश्चित रूपमा आफ्नो मनोकामना अनुसार वस्तु प्राप्त हुनेछ। गन्धर्वहरू
अवतार द्वारा यशेरी बताई सके पछी राजाले त्यो अग्निस्थाली लिएर आफ्नो नगरतिर प्रस्थान गरे। नगरतिर जाँदाका समयमा बाटामा जङ्गलको बीचमा पुगेपछि उनले विचार गरे, औ मैं कस्तो मूर्ख व्यक्ति रहेछु, मैले यो कस्तो गलत कार्य गरेँ जुन यो अग्निस्थली लिएर आएँ तरे ऋषिलाई चाहिँ छोडिदिएँ। यस्तो चिन्तन गरेर राजाले त्यो अग्निस्थलीलाई जङ्गलमा नि परित्याग गरिदिएर उनी आफ्नो नगरीमा गइन्। आफ्नो निवास स्थानमा आएपछि मध्यरात बितेपछि निद्राले छाडेपछि राजाले चिन्तन गरे, उर्वशीको समीप्यताको प्राप्तिका लागि नै गन्धर्वहरूले मलाई त्यो अग्निस्थली दिएका थिए। मैले त्यसलाई जङ्गलमा नि परित्याग गरिदिएँ। त्यसकारण मैले यसै समयमा त्यो अग्निस्थली ल्याउनका लागि जङ्गलमा अनिवार्य रूपमा जानुपर्दछ। यस्तो चिन्तन गर्दै राजा पुरुरवा त्यो जङ्गलमा पुगे, तरे त्यो अग्निस्थली प्राप्त गर्न सकेनन्। त्यसपछि जुन स्थानमा पहिले अग्निस्थली राखिएको थियो त्यस स्थानमा समीका गर्भमा एउटा पिपललाई देखेर विचार गर्ने थाले, यसै स्थानमा मैले अग्निस्थली परित्याग गरेको थिएँ, त्यही अग्निस्थली समीको गर्भमा पिपलका रूपमा परिणित भएको रहेछ। त्यसकारण मैं यसै पिपललाई अग्निका रूपमा स्वीकार गरेर आफ्नो नगरीमा जानेछु र यसैका अग्निबाट उत्पन्न भएको अग्निको नै उपासना गर्नेछु। यस प्रकारको विचार गरेर राजाले आफ्नो नगरीमा पुगेर आफूले ल्याएको त्यो पिपलको अग्नि बनाए, जसबाट यज्ञमा प्रयोग गर्ने आगो निकालिन्छ। त्यसपछि राजाले त्यो पिपलको काठलाई एक एक हातको बुढी औँला बराबरको बनाउँदै गायत्री मन्त्रको जप गरे। त्यस पश्चात गायत्री मन्त्रको सङ्ख्याका अनुसार एक एक अङ्गुल अर्थात् हातको बुढी औँला बराबरका अग्निहरू उत्पन्न भए। तिनीहरूको मन्थनबाट तिनै किसिमका अग्निहरू उत्पन्न गराए राजाले वैदिक मन्त्रहरू अनुसार विधिपूर्वक हवन गर्न थाले एवं यस लोकमा उर्वशीसँगको सेवास रूपी फल प्राप्तिको कामना गरे। त्यसपछि उर्वशीले राजा पुरुरवाको सधैँ सम्बन्ध रहिरह्यो, अर्थात् उनीहरूको कहिले वियोग भए नै। प्राचीन कालमा एक प्रकारका अग्नि मात्र थिए, तरे यस मनमन्त्रमा इलाका पुत्र राजा पुरुरवाले गार्हपत्य, आवनी र दक्षिण नाम भएका 3 किसिमका अग्निहरूलाई प्रयोगमा ल्याए, अर्थात् 3 किसिमको अग्नि भएको प्रचार गरे। 7औं अध्याय पुरुरवा रे जनौ वंशको वर्णन। पराशरजीले भन्नुभयो, राजा पुरुरवाका पुत्र रत्नका रूपमा परम बुद्धिमान आयु, अमावसु, विश्वावसु, श्रुतायु, शतायु र अयुतायु यी 6 पुत्र उत्पन्न भए। अमावसुका पुत्र रत्नका रूपमा भीम उत्पन्न भएका थिए। भीमका पुत्र रत्नका रूपमा काञ्जन एवं काञ्जनका पुत्र रत्नका रूपमा सुहोत्र उत्पन्न भएका थिए। यसै गरी सुहोत्रका पुत्र रत्नका रूपमा जनौ उत्पन्न भएका थिए। जनौले आफ्नो सम्पूर्ण यज्ञ स्थललाई गङ्गाजलबाट प्लावित अर्थात् पानीले भिजेको देखेर अत्यन्त क्रोधित भएर रातारात आँखा पार्दै समाधिका माध्यमद्वारा भगवान यज्ञ पुरुषलाई आफ्ना आत्मामा स्थापित गरेर सम्पूर्ण गङ्गाजीलाई नै पिइदिएका थिए। त्यस समयमा सम्पूर्ण देवऋषिहरूले उनलाई प्रसन्न गराए। त्यसपछि उनले गङ्गाजीलाई आफ्नी पुत्री स्वरूपमा स्वीकार गरी जनौका पुत्र रत्नका रूपमा सुजनौ उत्पन्न भए। यसरी नै सुजनौका पुत्र रत्नका रूपमा अजक उत्पन्न भए भन्ने अजकका पुत्र रत्नका रूपमा बलाकासव उत्पन्न भएका थिए एवं बलाकासवका पुत्र रत्नका रूपमा कुश उत्पन्न भएका थिए र कुशका पुत्र रत्नका रूपमा कुशासव, कुशनाभ, मूर्तासव र अमावसु यी 4 पुत्र उत्पन्न भएका थिए। तिनीहरूमध्ये कुशासवले मलाई इन्द्रका समान बल र पराक्रमशाली पुत्र प्राप्त होस् यस प्रकारको सङ्कल्प गरेर तपस्या गर्न आरम्भ गरे। उनीद्वारा गरेको अत्यन्त उग्र तपस्यालाई दृष्टिगत गर्दै इन्द्रले बल र पराक्रममा मैं समान अर्को कोही उत्पन्न न होस् यस भावनाका आधारमा स्वयं आफूले उनको पुत्र रत्नका रूपमा जन्म ग्रहण गरे, अर्थात् जन्म लिए। ती इन्द्र नै कौशिक गादीका नामबाट विख्यात भए।
गादी की सत्यवती नाम भय की कन्या जन्मीन तिनलाई भर्गु ऋषि का पुत्र ऋचिक ऋषिले आपना लागी याचना करी अर्थात मांगी। गादीले अत्यंत क्रोधी रे अत्यंत वर्ष भएका ब्राह्मणलाई आपनी कन्या दिने चाहना न भएकोले ऋचिक सँगै कन्याको मूल्य स्वरूप चंद्रमा का समान कांति भएका रे पवन का बराबर वेग अर्थात गति भएका 1000 श्यामकर्ण अर्थात सेतो शरीर तामो रंग को थुतुनो रातो टाप कालो कान रे आँखा हुने अश्वमेघमा छोडिने घोडाहरूको याचना गरी अर्थात मागी। महर्षि ऋषिकले पनि वरुणदेवका समीपबाट अश्वर तीर्थमा उत्पन्न भएका माग गरी अनुसारकै 1000 घोडाहरू ल्याएर राजालाई दिए। त्यसपश्चात महर्षि ऋषिकले ती सत्यवतीसँग बिहा गरी त्यसपछि कुनै एक समयमा ऋषिकले सन्तान प्राप्तिको कामनाबाट अभिप्रेरित भएर सत्यवतीका लागि चरु अर्थात यज्ञ खीर तयार गरी। यस समयमा सत्यवतीले उनलाई प्रसन्न गराएर आफ्नो माताका लागि पनि क्षत्रिय शेष पुत्रको प्राप्तिका लागि क्षत्रिय खीर बनाइदिन प्रार्थना गरिन्। महर्षि ऋषिकले पनि अर्को एउटा चरु अर्थात यज्ञ खीर बनाइदिए। चरु अर्थात यज्ञ खीर बनाइसकेपछि यो चरु तिम्रा लागि हो रे यो चरु तिम्री माताका लागि बनाएको हुँ, यिनीहरूको तिमीले यथोचित उपयोग गर्नु। यसरी दुवै चरु अर्थात यज्ञ खीरका विषयमा आफ्नी पत्नी सत्यवतीलाई सम्झाइदिएर ऋषि वनमा गई। त्यसपछि चरु अर्थात यज्ञ खीर उपयोग गर्ने समयमा सत्यवतीकी माताले उनीसँग भनिन्, हे छोरी, सबैले आफ्ना लागि मात्र अत्यन्त गुणशील पुत्रको कामना गर्ने गर्दछन् रे कसैले पनि आफ्नी पत्नीका भाइहरूलाई त्यस किसिमको आदर भाव राख्दैनन्। अर्थात मेरो मान्यता अनुसार मेरा लागि बनाएको चरुका तुलनामा तिम्रा लागि बनाएको चरु उत्तम रहेको हुनुपर्दछ। त्यसकारण तिमीले तिम्रा लागि बनाएको चरु अर्थात यज्ञ खीर मलाई देऊ रे मेरा लागि बनाएको चरुको तिमीले भोजन गर, किनकि मेरा पुत्रले सम्पूर्ण भूमण्डलको पालन पोषण गर्ने अभिभारा निर्वाह गर्नुपर्दछ। ब्राह्मण कुमारको बल वीर्य तथा सम्पत्ति आदिसँग कुनै किसिमको सम्बन्ध रहेको हुँदैन। आफ्नी माताले यसरी अनुरोध गरेपछि सत्यवतीले आफ्ना लागि बनाएको चरु आफ्नी मातालाई दिइन् रे माताका लागि बनाएको चरु आफूले भोजन गरिन्। त्यसपछि जब महर्षि ऋषिक वनबाट फर्केर आए त्यस समयमा सत्यवतीलाई देखेर भनी, हे पापिनी, तिमीले किन यस किसिमको अनर्थकारी कार्य गरेको? तिम्रो शरीर अत्यन्त भयानक देखिरहेको छ। मेरो विचारमा तिमीले आफ्नी माताका लागि बनाएको चरु खाएको हुनुपर्दछ। हे सत्यवती, तिम्रो यो कार्य अत्यन्त अनुचित हो। मैले तिम्री माताका लागि बनाएको चरुमा सम्पूर्ण ऐश्वर्य, पराक्रम, शूरवीरता, बल जस्ता सम्पदा समावेश गरेको थिएँ। तिम्रा लागि बनाएको चरुमा शान्ति, ज्ञान, बुद्धि र सहनशीलता जस्ता ब्राह्मणका लागि अत्यन्त उपयोगी हुने सम्पदा समावेश गरेका थिए। तिमीले त्यसको विपरीत कार्य गर्यो, त्यसकारण तिम्रो पुत्र अत्यन्त भयानक अस्त्र शस्त्र धारण गर्ने रे अन्यलाई मार्ने जस्ता कार्यमा अत्यन्त तत्परतापूर्वक लाग्ने स्वभाव भएको क्षत्रिय गुणबाट पूर्ण रूपमा सम्पन्न भएको हुनेछ। एवं तिम्री माताको पुत्र शान्ति रे सदाचार सम्पन्न ब्राह्मण स्वरूपबाट युक्त हुनेछ। ऋषिले यस्तो कुरा भनिसकेपछि सत्यवतीले ऋषिका दुवै चरणहरू समाएर प्रणाम गर्दै भनिन्, हे भगवान, मैबाट अज्ञानताका कारणले गर्दा यस प्रकारको कार्य हुने गयो। मैसँग प्रसन्न भइदिनुहोस् एवं कुनै यस्तो उपाय गरिदिनुहोस् जसको प्रभावले गर्दा मेरो पुत्र यस प्रकारको नभएर बरु मेरो नातिको स्वभाव त्यस किसिमको होस्। सत्यवतीले यसरी प्रार्थना गरेपछि ऋषिले भनी, तथास्तु, अर्थात् तिमीले जे भन्यौ त्यही हुनेछ। त्यसपछि समय पूर्ण भएपछि सत्यवतीका गर्भबाट जमदग्नि उत्पन्न भई एवं उनकी माताका गर्भबाट विश्वामित्र उत्पन्न भई। अन्तमा सत्यवती कौशिकी के नामको नदीका रूपमा अत्यन्त विख्यात भइन्। जमदग्निले इक्ष्वाकु वंशीय राजा रेणुकी कन्या रेणुका सँगै विवाह गरे रे
तीनी रेणुका गर्भ बाटे संपूर्ण क्षेत्रीय वंश को सार करता कर संपूर्ण लोकर्मा महागुरु भगवान श्री विष्णु का अंश रूप परशुराम नाम भय का अत्यंत पराक्रमी पुत्र उत्पन्न भई। देवतारुली भृगुवंशीय पुण्य शेष अर्थात अजिगर्त को मायलो छोरो एक वैदिक कालीन ब्राह्मण लई विश्वामित्र का पुत्र का रूप में प्रदान करेगा थी। तेस कारण तीनी देवरात का नाम बाटे प्रख्यात भई। तेस पछी विश्वामित्र का पुत्र रत्न का रूप में मधुछंद जय कृतदेव देवाष्टक कच्छपरे हरितक उत्पन्न भई। ती पुत्र बाटे कौशिक गोत्रीय एवं अन्य ऋषि का वंशहरू में विवाह करने योग्य धेरै पुत्रहरू उत्पन्न भई। 8वां अध्याय आयुवंश को कथा धन्वंतरी को उत्पत्ति। पराशर जी ले भन्नुभयो पुरुरवा का जेठा पुत्र रतन का रूप में आयु उत्पन्न भएका थिए। आयुले बाबु की कन्या संगे विवाह गरेका थिए। ती कन्या का गर्भबाट आयु का पुत्र रतन का रूप में नहुष सत्रव्रत रंभ रजी एवं अनेना यी 5 पुत्र उत्पन्न भएका थिए। क्षेत्रव्रत का पुत्र रतन का रूप में श्रोत्र उत्पन्न भई। यी श्रोत्र का पुत्र रतन का रूप में काश लेश रे घृतस्मद यी 3 पुत्र उत्पन्न भई। घृतस्मद का पुत्र रतन का रूप में शौनक उत्पन्न भई। इन्हीं महर्षि शौनक चारिवटी वर्ण का प्रवर्तक अर्थात आरंभ करता भई। काश का पुत्र रतन का रूप में काशीराज उत्पन्न भएका थिए। बन्ने काशीराज का पुत्र रतन का रूप में दीर्घतमा उत्पन्न भई। रे दीर्घतमा का पुत्र रतन का रूप में धन्वंतरी उत्पन्न भएका थिए। यी धन्वंतरी को शरीर र इन्द्रियहरू वर्धावस्था जस्ता विकारहरूबाट पूर्ण रूप में अलग रहेका थिए। रे यिनी सबै शास्त्रहरूका पूर्ण ज्ञाता रहेका थिए। यिनलाई पूर्व जन्ममा स्वयं भगवान श्री नारायणले वरदान दिँदै भन्नुभएको थियो, तिमीले काशीराजका वंशमा उत्पन्न भएर सम्पूर्ण आयुर्वेदलाई 8 भागहरूमा विभाजन गर्नेछौ। रे तिमी भविष्यमा यज्ञ भागका भोक्ता पनि बन्नेछौ। धन्वंतरीका पुत्र रतनका रूपमा केतुमान उत्पन्न भएका थिए। भन्ने केतुमानका पुत्र रतनका रूपमा भीमरथ उत्पन्न भएका थिए। यसै गरी भीमरथका पुत्र रतनका दिवोदास उत्पन्न भएका थिए एवं दिवोदासका पुत्र रतनका रूपमा प्रतर्दन उत्पन्न भएका थिए। प्रतर्दनले संपूर्ण मद्र श्रेणी वंश को विनाश गरेका थिए तथा संपूर्ण शत्रुहरूमाथि विजय प्राप्त गरेका कारणले गर्दा इनको नाम शत्रुजित भयो। उनका पिता दिवोदासका उनमा अत्यंत प्रेम भएकाले वस भनेर बोलाउने गर्दथे। यस कारण इनको एउटा नाम वश पनि रहेको थियो तथा यिनी अत्यन्त सत्यवर्ती थिए अर्थात् यिनी कहिले पनि असत्य कार्य वा कुरा गर्दैनथे। यस कारण यिनको एउटा नाम ऋतध्वज पनि रहेको थियो। यसरी नै यिनले कोलीय नाम भएको घोडा प्राप्त गरेका थिए। त्यसैले यिनी सम्पूर्ण पृथ्वीमा कोलियासोको नामबाटै प्रख्यात भएका थिए। ती वशका पुत्र रतनका रूपमा अलर्क उत्पन्न भएका थिए, जसका विषयको श्लोक आजसम्म पनि अत्यन्त प्रसिद्ध रहेको छ। प्राचीन कालमा अलर्क बाहेक अन्य कुनै पनि राजाले युवावस्थामा 60,000 वर्षहरूसम्म पृथ्वीको उपभोग गर्न सकेका थिएनन्। ती अलर्कका पुत्र रतनका रूपमा सन्नति उत्पन्न भएका थिए। भन्ने सन्नतिका पुत्र रतनका रूपमा सुनीत उत्पन्न भएका थिए एवं सुनीतका पुत्र रतनका रूपमा सुकेतु उत्पन्न भएका थिए। यसरी नै सुकेतुका पुत्र रतनका रूपमा धर्मकेतु उत्पन्न भएका थिए। भन्ने धर्मकेतुका पुत्र रतनका रूपमा सत्यकेतु उत्पन्न भएका थिए एवं सत्यकेतुका पुत्र रतनका रूपमा विभु उत्पन्न भएका थिए। रे विभुका पुत्र रतनका रूपमा सुविभु उत्पन्न भएका थिए। यसै गरी सुविभुका पुत्र रतनका रूपमा सुकुमार उत्पन्न भएका थिए। भन्ने सुकुमारका पुत्र रतनका रूपमा ग्रस्तकेतु उत्पन्न भएका थिए। रे ग्रस्तकेतुका पुत्र रतनका रूपमा वैनहोत्र उत्पन्न भएका थिए एवं वैनहोत्रका पुत्र रतनका रूपमा भार्ग उत्पन्न भएका थिए तथा मार्गका पुत्र रतनका रूपमा भार्ग भूमि उत्पन्न भएका थिए। यिनी भार्ग भूमिबाटै चारैवटै वर्णहरूको प्रचार प्रसार भयो। यहाँसम्म काश्यप रे राजाहरूका विषयमा मैले तिमीलाई बताएँ। अब रजीवका वंशको वर्णन सुन। 9वां अध्याय रजी रे
તેત્યરકો યુદ્ધ સત્રવ્રત વંશ કો કથા પરાશરજીલે બનનો ભયો રજીકા અત્યંત બલ રે पराक्रम बाटे संपन्न भय का 500 पुत्र थी। एक समय को देवता रे असुर को संग्राम को आरंभ में एक लई अर्का को वध करने चाहना बाटे अभिप्रेरित भय का देवता रे असुर ले ब्रह्मा जी का शरण में परे शोधी ये पिता में हामी दुई पक्ष का बीच में होने लागी रहे को ये संग्राम में कुन पक्ष को विजय होनी छे। तेस पछी पिता में ब्रह्मा जी ले बननो भयो जुन पक्ष में लागे रे राजा राजी ले शस्त्र धारण करे रे युद्ध करने छन् त्यही पक्ष विजयी हुने छे। त्यसपछि दैत्यहरूले राजाजीका समीपमा गएर आफूलाई सहयोग गरिदिनेका लागि विनम्र अनुरोध गरे। दैत्यहरूको अनुरोध पश्चात राजाजीले भने यदि तपाईहरूले देवताहरूमाथि विजय प्राप्त गरिसकेपछि मलाई इन्द्रको रूपमा स्वीकार गर्नुहुन्छ भने मैं तपाईहरूका पक्षमा लागेर युद्ध गर्न तयार छु। राजाजीका यस प्रकारका कुरा सुनेपछि असुरहरूले पनि हामीहरू एउटा कुरा भन्ने तरे काम चाहिँ अर्कै गर्ने गर्दैनौँ, अर्थात् जस्तो सुकै अवस्थामा पनि हाम्रो वचनमा परिवर्तन हुन सक्दैन। हामीहरूका इन्द्र प्रहलाद मात्र हुन सक्दछन्, त्यसैले उहाँकै लागि हामीहरूले यस किसिमको प्रयास गरिरहेका हौँ। त्यस कारणले गर्दा तपाईद्वारा प्रस्तुत गरिएको यो प्रस्ताव स्वीकार्य हुँदैन। जब यति भनेर असुरहरू त्यहाँबाट गए त्यसै समयमा देवताहरू आएर राजाजीसँग त्यसै किसिमको अनुरोध गरे रे राजाले पनि दैत्यहरूलाई जुन कुरा बताएका थिए देवताहरूलाई पनि त्यही कुरा बताए। त्यसपछि देवताहरूले तपाईँ नै हाम्रो इन्द्र हुनुहुनेछ भन्दै सहज उनको प्रस्तावलाई स्वीकार गरे। त्यसपछि राजाजीले देवताहरूका सेनाको सहयोगी भएर अत्यन्त उत्तम अस्त्र शस्त्रहरूद्वारा असुरहरूको सेनालाई पूर्ण रूपमा नष्ट गरिदिए। जुन समयमा शत्रु पक्षका सबै सैन्य बल यथार्थमा नष्ट भयो त्यस समयमा स्वर्गका अधिपति इन्द्रले रजीका दुई चरण कमलमा आफ्नो शिरको स्पर्श गर्दै भने हजुरले मैं अत्यन्त भयभीत भएका अवस्थामा मेरो रक्षा गरिदिनु भयो, त्यसकारण हजुर हामीहरूका पिता हुनुहुन्छ। हजुर यस समयमा सबै लोकहरूमा सर्वोत्तम हुनुहुन्छ, किनकि मैं त्रिलोकेश अर्थात् स्वर्ग मर्त्य र पाताली तीनैवटै लोकहरूको अधिपति इन्द्र हजुरको पुत्र हुँ। त्यस समयमा राजाजीले मन्द मुस्कानका साथै भने असल त्यही हुन्छ। शत्रु पक्षका पनि अन्यको किसिमका चाटु वाक्य अर्थात् चापलुसीबाट सम्पन्न भएका वचनद्वारा गरिएका अनुभव विनयको उल्लङ्घन गर्ने उचित हुँदैन भन्ने आफ्नो पक्षमा रहेको पुरै भएन भनेर राजाजी आफ्नो नगरतिर प्रस्थान गरे। यसरी तत्कर्त अर्थात् 100 पटक यज्ञ गर्ने इन्द्र पनि स्वर्गको सिंहासनमा विराजमान भएर शासन गर्ने थाले। त्यसपछि राजाजीको देहान्त भएपछि देवर्षि नारदको प्रेरणाबाट अभिप्रेरित भएका रजीका पुत्रहरूले आफ्ना पिताद्वारा स्वीकार गरिएका पुत्र इन्द्रसँगै न्यायिक सिद्धान्त अनुसार आफ्नो पिताको राज्य फिर्ता मागे। तर इन्द्रले आफ्ना पिताको राज्य फिर्ता नदिएपछि अत्यन्त पराक्रमशाली रजीका पुत्रहरूले इन्द्रलाई पराजित गरेर आफै इन्द्रको सिंहासनमा विराजमान भए। त्यसपछि धेरै समय व्यतीत भइसकेपछि अपहरित भएका त्रिलोकीको यज्ञ भाग प्राप्त गर्ने इन्द्रले एकान्त स्थानमा बसिरहेका बृहस्पतिसँग भने के तपाईँले मलाई बयरको दाना जति मात्रै घिउ दिएर मलाई तृप्त गराइदिन सक्नुहुन्छ। इन्द्रले यसो भनेपछि देवताहरूका गुरु बृहस्पतिले इन्द्रसँग भन्नुभयो यदि तिमीले यो कुरा मलाई यसभन्दा पहिले नै बताइदिएका भए मैद्वारा तिम्रो कल्याणको जुनसुकै कार्य पनि हुन सक्दथ्यो, अर्थात् मैले गर्न नसक्ने कार्य केही पनि थिएन। अबका केही दिनहरूमा नै मैं तपाईँले आफ्नो सिंहासनमा विराजमान गराइदिनेछु। इन्द्रसँगै यसरी बताइसकेपछि देवताहरूका गुरु बृहस्पतिले रजीका पुत्रहरूको बुद्धिलाई मोहित गराइदिनका लागि प्रत्येक दिन अभिचार आदि क्रियाले इन्द्रको तेज वृद्धि गराउनका लागि होम गर्न आरम्भ गरे। त्यसपछि रजीका पुत्रहरूको बुद्धि अत्यन्त मोहित भएका कारणले उनीहरू ब्राह्मणहरूमा द्वेष भाव राख्ने आफ्नो धर्मको त्याग गर्ने रे वेदाचारबाट विमुख भए। त्यसपछि इन्द्रले अनायास रूपमा धर्म
भाषण बाटे वीन भएका तिरेजीका पुत्रको विनाश गरिदिए रे आफ्ना पुरोहित बृहस्पतिका कृपाका प्रभावले अत्यन्त तेजस्वी बनेर स्वर्गमा आक्रमण गरी आफ्नो अधिकार स्थापित गरे। इन्द्र यसरी पदच्युत भएका रे इन्द्र पद प्राप्तिको सुरले मनुष्य आफ्नो स्थानबाट च्युत हुने छैन रे उसको कहिले दुष्प्रवृत्ति रहने छैन। आयुकारका पुत्र रमका कुनै पनि सन्तान थिएनन्। शत्रव्रतका पुत्र रत्नका रूपमा प्रतिशत्रु उत्पन्न भएका थिए भन्ने प्रतिशत्रुका पुत्र रत्नका रूपमा सञ्जय उत्पन्न भएका थिए। यसरी नै सञ्जयका पुत्र रत्नका रूपमा जय उत्पन्न भएका थिए रे जयका पुत्र रत्नका रूपमा विजय उत्पन्न भएका थिए भन्ने विजयका पुत्र रत्नका रूपमा यलकृत उत्पन्न भएका थिए। यसै गरी यलकृतका पुत्र रत्नका रूपमा हर्षवर्धन उत्पन्न भएका थिए भन्ने हर्षवर्धनका पुत्र रत्नका रूपमा सहदेव उत्पन्न भएका थिए एवं सहदेवका पुत्र रत्नका रूपमा अदिन उत्पन्न भएका थिए। त्यस्तै अदिनका पुत्र रत्नका रूपमा जयसेन उत्पन्न भएका थिए भन्ने जयसेनका पुत्र रत्नका रूपमा सम्भूति उत्पन्न भएका थिए एवं सम्भूतिका पुत्र रत्नका रूपमा शत्रधर्म उत्पन्न भएका थिए। यसरी शत्रवंशी राजाहरूका विषयमा वर्णन गरिएको छ। यस पश्चात म तिमीलाई नहुषवंशी राजाहरूका विषयमा बताउने छु। 10वां अध्याय नहुषवंशको वर्णन तथा ययातिको उपाख्यान। पराशरजीले भन्नुभयो, नहुषका अत्यन्त बलशाली एवं पराक्रमी 6 पुत्र रत्नका रूपमा यति, ययाति, संयाति, आयाति, वियाति रे कृति उत्पन्न भएका थिए। यतिले राज्य भोग गर्ने चाहनाको परित्याग गरिदिएकाले ययाति राजा भए। ययातिले दैत्यहरूका गुरु शुक्राचार्यकी पुत्री देवयानी रे वर्षप्रभाकी पुत्री शर्मिष्ठासँग विवाह गरेका थिए। उनीहरूको वंशको वर्णनका लागि निम्न श्लोक अत्यन्त प्रसिद्ध रहेको छ, जसमा भनिएको छ, देवयानीले आफ्ना पुत्र रत्नका रूपमा यदु रे पूर्वसुलाई जन्म दिइन्। यसरी नै वर्षप्रभाकी कन्या शर्मिष्ठाले आफ्ना पुत्र रत्नका रूपमा ध्रुव, अनु एवं पूर्वलाई जन्म दिइन्। ययातिलाई दैत्यहरूका गुरु एवं उनका ससुरा शुक्राचार्यले श्राप दिएका कारणले उनी ऐसमयमा नै अर्थात् उमेरको आधारमा नभएर श्रापका आधारमा अत्यन्त वृद्ध भएका थिए। त्यसपछि प्रसन्न भएका शुक्राचार्यका वचनका आधारमा ययातिले ऐसमयमा नै आफूमा भएको वृद्धावस्थामा परिवर्तन ल्याउनका लागि आफ्ना जेठा छोरा यदुसँग भनी, हे पुत्र, तिम्रा मावली हजुरबुबाको श्रापका प्रभावले मलाई ऐसमयमा नै वृद्धावस्थाले आफ्नो नियन्त्रण पार्यो, अर्थात् ऐसमयमा नै म वृद्ध भएको छु। यस समयमा उनीको कृपा प्राप्त गरेर नै म यो वृद्धावस्था 1000 वर्ष समयका लागि तिमीलाई दिन चाहन्छु, किनकि अहिले म विषय भोगहरूबाट पूर्ण रूपमा त्रस्त भएको छैन, अर्थात् ममा विषय भोग गर्ने चाहना अझै अत्यन्त प्रबल रहेको छ। यसलाई तिमीले कुनै पनि अवस्थामा अस्वीकार गर्न पाउने छैनौ। राजाले यसरी सम्झाए तापनि यदुले आफ्ना पितामा रहेको वृद्धावस्थालाई ग्रहण गर्ने चाहना राखेनन्। त्यसपछि राजा ययातिले आफ्ना छोरा यदुलाई श्राप दिँदै भनी, भविष्यमा तिम्रा वंशमा कुनै पनि सन्तान राज्य गर्ने योग्य हुने छैन, अर्थात् तिम्रो वंशले राज्य गर्न पाउने छैन। त्यसपछि राजा ययातिले आफ्ना पुत्रहरू क्रमशः ध्रुव, तुर्वसु तथा अनुका समीप अर्थात् नजिकमा गएर उनीहरूसँग उनीहरूको यौवन आफूले ग्रहण गरेर आफ्नो वृद्धावस्था उनीहरूलाई दिने प्रस्ताव राखे। तर तिनीहरूमध्ये कसैले पनि आफ्नो पिताका कुरामा ध्यान दिएनन्, अर्थात् राजा ययातिको प्रस्तावलाई अत्यन्त सहज रूपमा अस्वीकार गरिदिए। पिताले पनि तिनीहरू सबैलाई श्राप दिँदै भने, तिमीहरूका वंशज अर्थात् सन्तानहरू राजपदका लागि अर्थात् राज्य गर्नका लागि योग्य हुने छैनन्। त्यसपछि राजा ययातिले सबैभन्दा कान्छा शर्मिष्ठाका पुत्र पुरुका नजिकमा गएर अन्य छोराहरूलाई बताए जसरी नै आफ्नो जिज्ञासा व्यक्त गरे। त्यसपश्चात अत्यन्त बुद्धिमान पुरुले आफ्ना पितालाई प्रणाम गर्दै भन्ने, तपाईँले म माथि यो अत्यन्त ठुलो अनुग्रह अर्थात् कृपा गर्नुभयो। यसरी बताइसकेपछि आफ्ना पिताजीमा भएको
वर्तावस्था आपुले ग्रहण गरेरे आफ्नो यौन अवस्थालाई पिताजीलाई दिए। राजा ययातिले पनि नवीन यौन अवस्था प्राप्त गरेपछि समयअनुसार आफूलाई प्राप्त भएका यथेच विषयहरूको आफ्नो उत्साह अनुसार धर्मानुकूल भोग गरे तथा आफ्ना प्रजाहरूको राम्रो किसिमबाट पालन पोषण पनि गरे। त्यसपछि विश्वासी नाम भएको अप्सरासँगै विभिन्न किसिमका भोगहरूको उपभोग गर्दै मैमा उत्पन्न भएको कामनाको अर्थात् विषयहरूको भोग गर्ने चाहनाको अन्त नभएकोले मैं कामाग्निलाई शान्त गरिदिनेछु। प्रत्येक दिन यसरी विचार गर्दै भोगहरूको उपभोग गर्ने कार्यमा अत्यन्त उत्साहपूर्वक लाग्न थाले। अर्थात् त्यसैमा एकाकार भई यसरी प्रत्येक दिन विषय वासनाको भोगमा अत्यन्त आसक्त भएर विषय भोगहरूलाई अत्यन्त मनमोहक एवं आनन्ददायी भएको मनन गर्न थाले। त्यसपश्चात उनले आफ्नो आत्मीय भाव यसरी व्यक्त गरे। ययातिले भने विषय वासनाको भोग गर्ने अभिलाषा तिनीहरूको भोग गरेर कहिले शान्त हुन सक्दैन, बरु यो आगोमा हालेको घिउको आहुतिले प्रज्वलित भएको अग्निका जसरी नै अत्याधिक मात्रामा बढिरहेको हुन्छ। यो सम्पूर्ण पृथ्वीमा रहेका धान्य अर्थात् धान, यौ अर्थात् जो, स्वर्ण, पशु एवं स्त्रीहरू जति पनि उपभोग गर्ने योग्य वस्तुहरू रहेका छन् तिनीहरूबाट एउटा व्यक्तिको मात्र पनि कामना पूर्ण हुन सक्दैन। यस कुरालाई दृष्टिगत गर्दै बुद्धिमान पुरुषले यिनीहरूको परित्यागलाई आफ्नो परम कर्तव्य भएको सम्झनु पर्दछ। जब पुरुषले सम्पूर्ण जीव मात्रमा समदृष्टिकोण राख्दै कुनै पनि प्राणीका लागि पापमय भावना राख्दैन, त्यस समयमा त्यो समदर्शी पुरुषका लागि सबै दिशाहरू अत्यन्त सुखमय अर्थात् सुखदायक हुन्छन्। दुर्बुद्धि भएका मनुष्यले यसलाई परित्याग गर्न सक्दैनन् र शरीर जीर्ण अर्थात् अत्यन्त व्रत भए तापनि जे जीर्ण हुँदैन त्यो विषय वासनाको उपभोग गर्ने कामनाको परित्याग गर्ने बुद्धिमान मनुष्य मात्रै यथार्थमा परम सुखबाट परिपूर्ण हुन्छ। वृद्धावस्था लागेपछि मनुष्यको कपाल सेतो हुन्छ, सबै दाँतहरू पुराना भएर झर्दछन्, तर धन प्राप्त गर्ने अभिलाषा र जीवित रहने चाहना जस्तो सुकै अवस्थामा पनि कहिले जीर्ण अर्थात् वर्ध हुँदैन, त्यो निरन्तर बढिरहेको हुन्छ र यौन अवस्थामा नै रहेको हुन्छ। 1000 वर्ष पूर्ण भइसक्यो। यस समयमा मेरो मन विषय वासनाको उपभोगमा अत्यन्त आसक्त रह्यो, तथापि प्रत्येक दिन मैमा विषय वासनाको उपभोग रूपी तृणा अर्थात् कामना अत्याधिक मात्रामा बढिरहेको छ, अर्थात् त्यसमा कहिले कमी आउन सकेन। त्यसकारण अब मैं यो मनुष्य शरीरलाई त्याग गरेर अर्थात् यसमा उत्पन्न हुने तृष्णा वा कामनाको पूर्ण रूपमा परित्याग गरेर आफ्नो चित्तलाई भगवानमा मात्रै स्थिर गर्दै राग द्वेषादिबाट मुक्त रे ममतारहित भएर वनमा मृगहरूसँगै घुम्दछु अर्थात् भ्रमण गर्दछु। पराशरजीले भन्नुभयो, त्यसपछि राजा ययातिले आफ्ना पुत्रपुरबाट आफ्ना वृद्ध अवस्था फिर्ता लिए एवं उनको यौवन अवस्था उनलाई फिर्ता गरिदिए रे पुरुलाई मुख्य शासनकर्ताका रूपमा अर्थात् मुख्य राजगद्दीमा राज्याभिषेक गरिदिए रे आफू तपस्या गर्नका लागि जङ्गलमा गए। राजा ययातिले दक्षिण पूर्व दिशाको राज्यमा दुर्वासुलाई, पश्चिम दिशाको राज्यमा ध्रुवलाई, दक्षिण दिशाको राज्यमा यदुलाई रे उत्तर दिशाको राज्यमा अनुलाई राजा बनाइदिए तथा पूर्वलाई सम्पूर्ण पृथ्वीको अधिपतिको रूपमा राज्याभिषेक गरिदिएका थिए। 11औं अध्याय यदुवंशीय शस्त्रबाहु अर्जुनको चरित्र वर्णन। पराशरजीले भन्नुभयो, अब मैं ययातिका राजाका जेठा छोरा यदुको वंशका विषयमा बताउने छु, जुन वंशमा मनुष्य, सिद्ध, गन्धर्व, यक्ष, राक्षस, गुह्यक अर्थात् कुबेरको ढुकुटीको रक्षा गर्ने देव योनि मध्येको एक थरी यक्ष जाति, किम पुरुष अर्थात् नीच पुरुष, सर्प, पक्षी, अप्सरा, दैत्य, दानव, देवऋषि, ब्रह्म ऋषिहरू कसैले मोक्ष प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, सकलै धन प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, कसैले धर्म प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, जसको सधैँ स्तुति एवं पूजा अर्चना गर्ने गर्दछन्, वहाँ अनादि अनन्त रे अव्य भगवान श्री विष्णुले यस यज्ञमा आफ्नो अत्यन्त प्रभावशाली एवं महत्त्वपूर्ण अंशबाट अवतार लिनुभएको थियो।
यदुवंश का संबंध में यो श्लोक अत्यंत प्रख्यात रहेको छे। जुन वंश में श्री कृष्ण का नाम बाटे निराकार पर ब्रह्म परमात्मा ले अवतार लिनु भएको थियो। त्यस यदुवंश को महिमा का विषय में सुन्नाले मात्र पनि मनुष्य संपूर्ण पापहरूबाटे सधैँका लागि पूर्ण रूप में मुक्त हुन्छ। यदु का 4 पुत्र रत्न का रूप में शस्त्रजीत, क्रोष्ठ, नल र रघु उत्पन्न भएका थिए। शस्त्रजीत का पुत्र रत्न का रूप में सतजीत उत्पन्न भएका थिए। सतजीत का 3 पुत्र रत्न का रूप में हे रे वेण है उत्पन्न भएका थिए। हे का पुत्र रत्न का रूप में धर्मनेत्र उत्पन्न भएका थिए तथा धर्मनेत्र का पुत्र रत्न का रूप में कुंती उत्पन्न भएका थिए। त्यसरी नै कुंती का पुत्र रत्न का रूप में साँझी उत्पन्न भएका थिए एवं साँझी का पुत्र रत्न का रूप में महिषमान उत्पन्न भएका थिए, जसले महिषमतीपुर नाम भएको नगरी बसाएका थिए। महिषमान का पुत्र रत्न का रूप में भद्रश्रेणी उत्पन्न भएका थिए भन्ने भद्रश्रेणी का पुत्र रत्न का रूप में दुर्दम उत्पन्न भएका थिए एवं दुर्दम का पुत्र रत्न का रूप में धनक उत्पन्न भएका थिए तथा धनक का 4 पुत्र रत्न का रूप में कृतवीर्य, कर्ताग्नि, कर्तवर्मा र कर्तोजा उत्पन्न भएका थिए। तिनीहरूमध्ये कृतवीर्य का पुत्र रत्न का रूप में उत्पन्न भएका अर्जुन का 1000 हातहरू थिए। उनी 7 द्वीपहरूका अधिपति थिए। शस्त्र बाहु अर्थात 1000 हात भएका अर्जुनले भगवान को विशेष अंश का रूप में अतिरिक्त कुल में अवतरित भएका अर्थात उत्पन्न भएका दत्तात्रेय को उपासना गरेर धर्माचरण को निवारण, धार्मिक युद्धबाटे संपूर्ण पृथ्वीमा विजयले धर्मानुसार प्रजाहरूको पालन पोषण तथा शत्रुहरूबाटे पराजय एवं मेरो मृत्यु त्रिलोकका सबैभन्दा प्रसिद्ध पुरुषबाटे मात्र हुन सकोस् यस किसिमका अनेकौं किसिमका वरदान मागे प्राप्त पनि गरेका थिए। शस्त्र बाहु भएका अर्जुनले सब द्वीपबाटे सम्पन्न भएकी पृथ्वीको राम्ररी पालन पोषण तथा 10,000 यज्ञहरूको अनुष्ठान सम्पन्न गरेका थिए। उनका सम्बन्धमा बताएको एक श्लोक आजसम्म पनि अत्यन्त प्रसिद्ध रहेको छ। यज्ञ, दान, तपस्या, विनम्रता रे विद्यामा कार्तिवीर्य का पुत्र रतन शस्त्र बाहु भएका अर्जुनसँग बराबरी अनेक पुण्य राजाले गर्न सक्दैनन्। उनको राज्यमा कुनै पनि किसिमको पदार्थ नष्ट हुँदैन थियो। यसरी शस्त्र बाहु अर्जुनले बल, पराक्रम, आरोग्य रे सम्पत्तिलाई पूर्ण रूपमा सुरक्षित राख्दै 85,000 वर्षसम्म राज्य गरे। एक दिन जब अत्याधिक मात्रामा मद्यपान गरेका कारण अत्यन्त व्याकुल भएका शस्त्र बाहु अर्जुन नर्मदा नदीको पानीमा जल क्रीडा गरिरहेका अर्थात् पौडी खेलिरहेका थिए। त्यस समयमा उनको राजधानी महिषमतीपुरीमा दिग्विजयका लागि अर्थात् राजा महाराजाहरूले देशान्तरमा गई आफ्नो मान र प्रतिष्ठा कायम गर्नका लागि रे अर्कोलाई जित्ने कामनाका लागि आएका सबै देवता, दानव, गन्धर्व रे राजहरूमाथि विजय प्राप्त गरेको घमण्डले अत्यन्त उन्मत्त भएको रावणले आक्रमण गर्यो। त्यस समयमा उनले अनायास रूपमा रावणलाई पशुलाई बाँधे जसरी नै बाँधेर आफ्नो नगरीको अत्यन्त सुनसान अर्थात् पूर्ण रूपमा एकान्त स्थानमा राखिदिए। शस्त्र बाहु अर्जुन 85,000 वर्षहरू समाप्त भइसकेपछि भगवान नारायणका अंश अवतार परशुरामद्वारा मारिए। इनका 100 पुत्रहरू थिए, जसमध्ये मुख्य रहेका 5 पुत्रहरूको नाम शूर, शूरसेन, वृषण, मधुध्वज रे जयध्वज रहेको थियो। तिनीहरूमध्ये जयध्वजका पुत्र रतनका रूपमा तालजंग उत्पन्न भएका थिए। तालजंगका 100 पुत्रहरू थिए। उनीहरूमध्ये वितिहोत्र रे भरत जेठा थिए। भरतका पुत्र रतनका रूपमा वर्ष रे सुजात उत्पन्न भएका थिए। वर्षका पुत्र रतनका रूपमा मधु उत्पन्न भएका थिए रे मधुका पनि वृषणी आदि 100 पुत्रहरू उत्पन्न भएका थिए। यसै कारणले गर्दा यदु कुलको नाम वृषणी भएको हो। मधुका कारणले गर्दा यसको कुलको नाम मधु भयो। यदुका कारणले गर्दा यो कुलको नाम यादव भयो। 12औं अध्याय यदुपुत्र कोष्ठको वंशको वर्णन। रसजीले भन्नुभयो, यदुका पुत्र गोष्ठुका पुत्र रतनका रूपमा वर्जनीमान उत्पन्न भएका थिए। वर्जनीमानका पुत्र रतनका रूपमा स्वाई उत्पन्न भएका थिए।
બંને स्वयंका पुत्र रतनका रूपमा रुद्रु उत्पन्न भएको थिए तथा रुद्रुका पुत्र रतनका रूपमा चित्ररथ उत्पन्न भएका थिए एवं चित्ररथका पुत्र रतनका रूपमा शशबिन्दु उत्पन्न भएका थिए। यी शशबिन्दुसँगै 14 रतन विद्यमान थिए र यिनी चक्रवर्ती राजा थिए। शशबिन्दुका 1 लाख पत्नीहरू र 10 लाख पुत्रहरू थिए। ती पुत्रहरूमध्ये पृथु यशा, पृथु कर्मा, पृथु जय, पृथुदान, पृथु कीर्ति र पृथु सर्वाई 6वटा मुख्य थिए। पृथु सर्वाका पुत्र रतनका रूपमा तम उत्पन्न भएका थिए भन्ने तमका पुत्र रतनका रूपमा उष्णा उत्पन्न भएका थिए। उष्णाले 100वटा अश्वमेघ यज्ञ गरेका थिए। उष्णाका पुत्र रतनका रूपमा शीतेशु उत्पन्न भएका थिए। शीतेशुका पुत्र रतनका रूपमा रुकुम कवच उत्पन्न भएका थिए भन्ने रुकुम कवचका पुत्र रतनका रूपमा परावर्त उत्पन्न भएका थिए। यसरी परावर्तका 5 पुत्र रतनका रूपमा रुकुमेशु, पृथु, रुकुम, जामत, पालित र हरित उत्पन्न भएका थिए। तिनीहरूमध्ये जामतका विषयमा यस प्रकारको श्लोक भएको बताइने गरिन्छ, जुन सांसारिक मनुष्य स्त्रीमा अत्यन्त आसक्त तथा स्त्री लम्पट भएर मर्दछ। अगाडि यस्तो स्वभाव भएको जो उत्पन्न हुन्छ, तिनीहरू सबैमा सेवाका पति राजा जामत सर्वोत्कृष्ट अर्थात् सबैभन्दा उत्तम छन्। राजा जामतले आफ्नो पत्नी सेवाबाट कुनै सन्तान भए तापनि तथा आफूमा सन्तान उत्पन्न गराउने कामना तीव्र भए तापनि सेवाका भयले गर्दा अन्य स्त्रीसँगै विवाह गर्न सकेनन्। ती राजा जामकले एक दिन अत्यधिक सङ्ख्यामा भएको घोडा, हात्ती सम्मिलित अत्यन्त भयानक युद्ध गर्दाका अवस्थामा आफ्ना सबै शत्रुहरूको पूर्ण रूपमा विनाश गरिदिए। त्यसपछि राजा जामकबाट पराजित भएका उनीहरूसँगै शत्रुतत्वयुक्त भाव राख्ने राजहरू पुत्र, स्त्री, बन्धु र सम्पत्तिको पूर्ण रूपमा परित्याग गरेर आफ्नो स्थान छाडेर विभिन्न दिशाहरूतिर भागेर गए। उनीहरू सबै भागेर गइसकेपछि राजा जामकले एक राज्य कन्यालाई देखे जुन अत्यन्त भयभीत भएकाले व्याकुल हुँदै ठुला ठुला आँखाहरूले हेर्दै, हे पिताजी, हे माताजी, हे दाजुभाइ, मेरो रक्षा गर, रक्षा गर, यसरी अत्यन्त व्याकुलतापूर्वक विलाप गरिरहेकी ती कन्या परम सुन्दरी देखिएकी थिइन्। यस्ती कन्यालाई देखिएपछि ती कन्याप्रति राजाको चित्त पूर्ण रूपमा आकर्षित भएकाले उनले चिन्तन गर्न थाली, मैं सन्तान नभएको रे बन्ध्यापति अर्थात् बाँझी आइमाईको पतिका रूपमा रहेको छु। यसैले यस समयमा विधाताले मैमाथि कृपा गरेर सन्तान उत्पत्तिका लागि नै यी कन्या रतनलाई यहाँ पठाइदिनु भएको हो। यसकारण मैले यिनीसँग विवाह गर्नु पर्दछ। यस्तो निश्चय गरेपछि उनले सोचे ती कन्यालाई आफ्नै रथमा राखेर आफ्नो निवास स्थलमा लिएर जान्छु। त्यसपछि त्यहाँ देवी सेवाको अनुमति लिएर यी कन्यासँग विवाह गर्दछु। यस प्रकारको विचार उत्पन्न भए पश्चात राजाले ती कन्यालाई आफ्नै रथमा राखेर आफ्नो नगरतिर प्रस्थान गरे। त्यहाँ विजय भएर फर्किएका राजाको दर्शनका लागि देवी सेवा सबै नगरवासी, सेवक, बन्धु बान्धवहरू र मन्त्रीहरूसहित नगर प्रवेश गर्ने ढोकामा आएकी थिइन्। त्यसपछि देवी सेवाले राजाको बायाँतिर एउटी अत्यन्त सुन्दर कन्या बसेको देखेपछि तत्कालै उत्पन्न भएको क्रोधका कारणले आफ्ना ओठहरू केही रातारे काँपिरहेका अवस्थामा उनले राजासँग भनिन्, हे अत्यन्त चञ्चलचित, तिमीले रथमा कसलाई बसार ल्याइरहेका छौ? त्यस समयमा राजा अत्यन्त भयभीत भएका कारणले गर्दा परिमाणका विषयमा ध्यान नपुर्याई अत्यन्त हडबडाएर भनी, यिनी हाम्री पुत्रवधू अर्थात् छोराकी पत्नी हुन्। त्यसपछि देवी सेवाले राजा जामकसँग भनिन्, मेबाट त कुनै पुत्र जन्मेका छैन र आजसम्म तपाईँले अर्को विवाह पनि गर्नुभएको छैन। यस्तो अवस्थामा तपाईँले कुन पुत्रलाई आधार मानेर यी कन्याले हाम्री बुहारी बताउनु भएको हो? यसरी आफूप्रति देवी सेवाले प्रयोग गरिएका अत्यन्त ईर्ष्या र क्रोधबाट सम्पन्न भएका वचनहरूका प्रभावले गर्दा आफ्नो सद्बुद्धि गुमाएका राजाले अत्यन्त भयभीत अवस्थामा बताएका
का यो समन्वय भएको कुराको दुविधा हटाउनका लागि अनि सेवासँग भनी भविष्यमा तिमीबाटे जुन उत्पन्न हुनेवाला छ यो भावी पुत्रका लागि मैले पहिलादेखि नै यी कन्यालाई उसकी भार्या अर्थात् पत्नी बनाइदिने निश्चय गरेको छु। राजाको यस्तो कुरा सुनिसकेपछि रानी सेवाले मन मुस्कानसँगै भनिन्, अत्यन्त उत्तम, यस्तै हुनेछ। यसपछि सेवाले राजासँगै नगरमा प्रवेश गरिन्। त्यसपछि त्यस समयमा राजाले सेवाका बीचमा भएको यो पुत्रको उत्पत्तिसँगै सम्बन्धित कुराकानी विशुद्ध लगन पौरांशक आदि अवयवहरूबाट सिद्ध भएको थियो। त्यसकारण सन्तानोत्पन्न गर्ने अवस्था बितिसकेको भए तापनि केही दिनपछि रानी सेवा गर्भवती भइन्। समय पूर्ण भइसकेपछि देवी सेवाका गर्भबाट पुत्र उत्पन्न भई। पिता जामगले ती पुत्रको नाम विदर्भ राखिदिए। त्यसपछि तिनी विदर्भले तिनी कन्यासँगै बिहा गरे। विदर्भले ती राजकन्याका गर्भबाट कृत र कौशिक नाम भएका 2 पुत्र उत्पन्न गराए। त्यसपछि फेरि रोमपाद नाम भएका अर्का 1 पुत्र उत्पन्न भए। रोमपादका पुत्र रत्नका रूपमा बब्रो उत्पन्न भए भन्ने बब्रोका पुत्र रत्नका रूपमा ग्रति उत्पन्न भए। कौशिकका पनि पुत्र रत्नका रूपमा चेदी उत्पन्न भए। तिनी चेदीका वंशमा चेद्य अर्थात् शिशुपाल आदि राजाहरूले जन्म लिए। यामका नाति कृतका पुत्र रत्नका रूपमा कुन्ती उत्पन्न भई। कुन्तीका पुत्र रत्नका रूपमा वृष्णि उत्पन्न भई भन्ने वृष्णिका पुत्र रत्नका रूपमा निवर्ति उत्पन्न भई। यसरी नै निवर्तिका पुत्र रत्नका रूपमा दशार उत्पन्न भई भन्ने दशारका पुत्र रत्नका रूपमा व्योमा उत्पन्न भई तथा व्योमाका पुत्र रत्नका रूपमा जिमूत उत्पन्न भई एवं जिमूतका पुत्र रत्नका रूपमा वंशकृति उत्पन्न भई। यसै गरी वंशकृतिका पुत्र रत्नका रूपमा भीमरथ उत्पन्न भई भन्ने भीमरथका पुत्र रत्नका रूपमा नवरथ उत्पन्न भई तथा नवरथका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न भई एवं दशरथका पुत्र रत्नका रूपमा शकुनी उत्पन्न भई। यसरी नै शकुनीका पुत्र रत्नका रूपमा कर्बी उत्पन्न भई भन्ने कर्बीका पुत्र रत्नका रूपमा देवरात उत्पन्न भई